हेलो एभ्रिवान फेरि पनि वेलकम ब्याक छ हजुरहरूलाई हाम्रो फ्रन्ट इन्ड डेभलपमेन्टको ट्युटोरियलमा। सो आजको दिनमा चाहिँ हामी फ्रन्ट इन्ड डेभलपमेन्टको सिएसएसको अलिकति इम्पोर्टेन्ट पार्टहरू हेर्छौँ। ओके, यो चाहिँ मेरो अर्को प्रोजेक्ट हो, यो जुन चाहिँ म अफिसको प्रोजेक्टमा काम गर्दै थिएँ। हाम्रो फ्रन्ट इन्ड डेभलपमेन्ट भन्ने फोल्डर हो है। ओके, अहिले यसलाई क्लोज गरिदिउँ, स्टाइल सिएसएस नै हटाइदिउँ ल, ठिक छ। ओके ओके अनि क्वेसन गर्नुभएको थियो सर्टेन क्वेसनहरू, सो त्यसलाई म त्यो क्वेसनहरूलाई नै म यसमै कभर गरिदिन्छु। सो क्वेसन चाहिँ के थियो भन्दाखेरि मेरो लाइभ मैले जति पनि यहाँ कोड लेख्छु त्यो मैले चाहिँ कोड लेखिसकेपछि मैले लाइभ सर्भरलाई चाहिँ पटक पटक रन गरिरहनुपर्छ, मेरो ब्राउजरमा चाहिँ त्यो देखिँदैन भनेर भएको छ होइन, क्वेसनहरू आइरहेको थियो। सो त्यसको एन्सर के हो भन्दाखेरि पहिला सुरु चाहिँ हजुरहरूले भिजुअल स्टुडियो कोड खोलिसकेपछि फाइलमा गएर हेर्नु होला होइन। फाइलमा चाहिँ हजुरको यो अटो सेभ अन नभएको हुनसक्छ, यसलाई अटो सेभलाई चाहिँ अन गर्नुहोस् होइन। अटो सेभलाई अन गरिसकेपछि के हुन्छ भन्दाखेरि हजुरको कोड चाहिँ अटो सेभ हुन्छ, हजुरहरूले म्यानुअली सेभ गरिरहनु पर्दैन। जस्तै मैले एचटिएमएल मैले केही लेख्छु रे होइन, जस्तै मैले टाइटल डकुमेन्ट छ होइन, मैले यसलाई अहिले ओपन विथ लाइभ सर्भर गर्छु होइन। अनि हजुरहरूले चाहिँ क्वेसनमा के लेख्नु भएको थियो भन्दाखेरि मैले चाहिँ जस्तै एचटिएमएललाई केही चेन्ज गर्ने बित्तिकै मैले त्यो चेन्ज भएको हेर्नको लागि चाहिँ मैले फेरि लाइभ सर्भर लर्न गर्नुपर्छ भन्नुभएको थियो है। सो अहिले केही पनि गरेको छैन, सिम्पल मेरो हेर्नुहोस् त यहाँनिर मैले टाइटलमा डकुमेन्ट लेखेको छु है। अब मैले के गर्छु भन्दाखेरि टाइटलमा डकुमेन्ट लेखिसकेपछि जस्तै मैले टाइटलमा चाहिँ यहाँनिर होइन के लेख्छु भन्दाखेरि टाइटलमा चाहिँ मैले आजको हाम्रो टाइटल के छ, के भन्छ पोजिसनिङ भयो, पोजिसन। हामीले आज पोजिसन हेर्दैछौँ नि त, सिएचएस पोजिसन हो, मैले पोजिसन लेखेर है मैले के पनि गर्दिनँ, सिम्पल मैले चाहिँ ब्राउजर हेर्छु भने मेरो चाहिँ पोजिसन भनेर यहाँनिर टाइटल अटोमेटिकली चेन्ज हुन्छ है। यसको लागि हजुरले लाइभ सर्भरलाई पटक पटक रन गर्नु पर्दैन, यसलाई रिलोड पनि केही गर्नु पर्दैन है। अटो सेभ गर्ने बित्तिकै हजुरको चाहिँ कोड अटो सेभ हुन्छ है त। अनि अर्को क्वेसन के थियो भन्दाखेरि जस्तै मैले केही लेख्छु भने जस्तै मेरो यो स्क्रिनभन्दा बाहिर गइरहेछ नि होइन, यो इनिसियल भन्दा उता गइरहेछ। अब मैले त्यो उता के लेखेको छु हेर्नको लागि चाहिँ मैले यसरी ड्र्याग गर्दै यसरी माउसले यो कर्सरले यसरी हेर्नु पऱ्यो कि होइन। हो यसो नगर्नलाई के गर्न पर्छ भन्दाखेरि चाहिँ यसको लागि चाहिँ हामीले वर्ड ड्राप टगल वर्ड ड्रापलाई चाहिँ अन गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ हजुरहरूले सिम्पल राइट क्लिक गर्नुहोस् अनि यहाँ हजुर कमान्ड प्यालेट भन्ने हुन्छ, यहाँ गएर चाहिँ के सर्च गर्नुहोस् भन्दाखेरि टगल वर्ड ड्राप भन्ने हुन्छ है, टगल वर्ड ड्राप। यसमा क्लिक गर्नुहोस् भने चाहिँ के हुन्छ हजुरको जहाँ अब यो स्क्रिन जत्रो छ नि त्यत्रोमा चाहिँ हजुरको कोड यहाँ फिट हुने हुन्छ अटोमेटिकली। यो जति पनि लेख्न सक्नुहुन्छ नि, जस्तै मैले के लेख्छु भने पनि अब जस्तै हजुरले पीमा लोरेम हजुरले जस्तै 50 हाल्नुहुन्छ भने पनि यहीँ लोरेम 50 लेख्नुहुन्छ भने हजुरको यहीँ यसरी फिट भएर बस्ने हुन्छ, उता जानु पर्दैन है त। हो यसो गयो भने चाहिँ के हुन्छ टगल वर्ड ट्याप भन्ने हुन्छ है। सो अब जस्तै हजुरले लेख्नुभयो होइन, लेख्दै जस्तै मैले यहाँ डी बनाएँ अरे होइन, अनि त्यसपछि फेरि अर्को केही लेखेँ अरे होइन, यसमा पी लेखेँ अरे जस्तै मैले पी ट्याग लेखेँ अरे, त्यसपछि H1 लेखेँ अरे होइन, H1 लेखेँ अरे हेलो। अब यो त राम्रो फर्मेट देखिने नि त हो। यसलाई फर्मेट आउनको लागि चाहिँ राइट क्लिक गरेर हजुरको यहाँनिर चाहिँ एउटा फर्मेट डकुमेन्ट हुन्छ, यसलाई क्लिक गर्नुभयो भने यसरी फर्मेटमा बस्ने हुन्छ है। यो चाहिँ हजुरहरूले ध्यान दिनुपर्ने कुरा भयो भिजुअल स्टुडियो कोडको है त, ठिक छ। अहिले मैले सबै हटाइदिन्छु है। सो आई होप कि हजुरको क्वेसनको नि एन्सर चाहिँ मैले यसमै गरिसकेको छु है। सो सिम्पल मैले एचटिएमएलको एउटा बोइलर प्लेट तान्छु HTML5 भनेर। आज चाहिँ हामी सिएसएसको हामी पोजिसन पढ्दैछौँ र यो एकदमै यो इम्पोर्टेन्ट च्याप्टर हो हाम्रो सिएसएसको चाहिँ है। सो केही ढिला नगरी म 4वटा डिप बनाउँछु, 4वटा डिप बनाइदिन्छु, जसको म चाहिँ क्लासको नाम बक्स राख्छु अनि यसलाई आइडी पनि म के गर्छु बक्स भनेर दिन्छु। अनि कतिवटा बनाउँछु म 4वटा बनाउँछु है त। सो स्टाइल पनि दिन्छु म, स्टाइल होइन। स्टाइल दिइसकेपछि यहाँ चाहिँ म सिएसएस लेख्छु। अब हजुरहरूले क्वेसन गर्नुहुन्छ होला कि आइडी त हजुरको सेम नै राखेको छ भनेर है, तर आइडी त युनिक हुनुपर्छ। सो आइडी युनिक दिनको लागि म सिम्पल के गर्छु भन्दाखेरि बक्स 1 बक्स 2 बक्स 2 बक्स 3 होइन बक्स 4 यसरी चाहिँ आइडी म बक्स 1 बक्स 2 भनेर बनाइदिन्छु। अनि यहाँ चाहिँ म सिम्पल 1 2 3 4 ओके 4 भनेर बनाइदिन्छु। अब एकचोटि हामी लाइभ सर्भरमा हेर्छौँ, लाइभ सर्भरमा मैले एकचोटि चाहिँ रिलोड गरिदिन्छु है त। ओके 1 2 3 4 है, र 1 2 3 4 यहाँदेखि है। अब मैले के पनि त्यस्तो स्टाइल गरेको छैन। सो हजुरले चाहिँ एकचोटि यो सेयर गर्नुहोस् कि हजुरको चाहिँ यो अटो सेभ चाहिँ इनेबल होस् है, यो भयो भने चाहिँ हजुरहरूलाई सजिलो हुन्छ कोड गर्दाखेरि। सो सिम्पल मैले चाहिँ स्टाइलभित्र के लेख्छु भन्दाखेरि स्टाइलभित्र चाहिँ म डट बक्सलाई स्टाइल गरिदिन्छु, डट बक्सलाई। जसको डट बक्समा चाहिँ मैले के गर्छु भन्दाखेरि बोर्डर दिन्छु म। बोर्डर चाहिँ कस्तो दिन्छु भने 2px को सोलिड बोर्डर रातो कलरमा है त।
ठिक छ 2px सोलिड बोर्डर रातो कलरमा दिन्छु अनि यसलाई चाहिँ म हाइट र विड्थ दिन्छु विड्थ चाहिँ यसलाई म अहिले दिन्छु 150 पिक्सल होइन अनि यसको चाहिँ म हाइट पनि दिन्छु कति 150 पिक्सल है त 150 यसरी आयो नि त है जोडेर आयो अब अलिकति ग्याप गराउन के गर्नुपर्छ हामीले यसमा यसमा चाहिँ हामीले मार्जिन दिनुपर्छ मार्जिन चाहिँ म 2 पिक्सलको दिन्छु ल भयो है त मार्जिन 2 पिक्सलको पनि भयो तर मेरो 1 2 3 4 चाहिँ यसरी लाइन भएर बसेको छ मलाई चाहिँ यसरी यो खासमा भनेको त मेरो यो के कुन इलिमेन्ट हो त है म यो इनलाइन इलिमेन्ट हो कि ब्लक इलिमेन्ट हो त यो डिप भनेको मैले हजुरहरूलाई पहिल्यै धेरै पटक भनिसकेको छु ब्लक इलिमेन्ट र इनलाइन इलिमेन्टको बारेमा है सो त्यसमा चाहिँ म धेरै केही पनि फोकस गर्दिनँ सिम्पल म एकचोटि यहाँनिर गएर के गर्छु भन्दाखेरि डिस्प्ले इनलाइन ब्लक भनेर हानिदिन्छु है त डिस्प्ले इनलाइन ब्लक गरिसकेपछि मेरो चाहिँ यो 1 2 3 4 यसरी मिलेर बस्ने भयो है यो भिडियो मैले अलरेडी कभर गरिसकेको छु सो अगाडिको भिडियोलाई चाहिँ म त्यति यहाँनिर डिस्क्राइब गरेर बस्दिनँ आज हामी पोजिसनको बारेमा मात्रै हेर्दैछौँ है त सो यहाँ हेर्न सक्नुहुन्छ हजुरको 1 2 3 4 यसरी यहाँ डिस्प्ले इनलाइन भएर बसेको छ अब सिम्पल म बक्स 1 लाई चाहिँ म एकचोटि यहाँ फेरि स्टाइल दिन्छु है हेज बक्स 1 भनेर स्टाइल गर्छु र यसमा चाहिँ म के गर्छु भन्दाखेरि पोजिसन हेर्दैछौँ नि आज पोजिसन चाहिँ मैले स्ट्याटिक भनेर दिन्छु है त पोजिसन स्ट्याटिक भनेर दिन्छ तर केही भयो त के पनि भएन नि त किन भएन भन्दाखेरि पोजिसन स्ट्याटिक भनेको चाहिँ के हो भन्दाखेरि पोजिसन स्ट्याटिक भनेको चाहिँ हाम्रो डिफल्ट हो है डिफल्ट हो ओके पोजिसन स्ट्याटिक भनेको चाहिँ के हो त हाम्रो डिफल्ट हो है हामीले स्ट्याटिक दिउँ नदिउँ हामीले यत्तिकै राख्छौँ भने डिफल्ट बाई पोजिसन चाहिँ स्ट्याटिक लिने गर्छ है त अब पहिला सुरु हजुरहरूलाई पोजिसनको बारेमा भनिदिन्छु होइन कति टाइपको पोजिसन हुन्छ भनेर है म यहाँ चाहिँ हजुरहरूलाई माथि यहाँनिर कमेन्ट गरेर लेखिदिन्छु सो पोजिसन भनेको चाहिँ हाम्रो कतिवटा हुन्छ भने पोजिसन भनेको चाहिँ हाम्रो एउटा हुन्छ एब्सोल्युट हुन्छ अर्को भनेको रिलेटिभ हुन्छ अर्को भनेको फिक्स्ड हुन्छ अर्को भनेको स्ट्याटिक हुन्छ है स्ट्याटिक भनेको त डिफल्ट हो हजुरहरूले बुझिसक्नु भइहाल्यो होइन अर्को भनेको एब्सोल्युट हुन्छ रिलेटिभ हुन्छ फिक्स्ड हुन्छ आज चाहिँ हामी सबै कुराहरूलाई डिटेलमा एक्सप्लोर गर्दै बुझ्नेछौँ है त सो बक्स 1 लाई चाहिँ मैले अब यहाँनिर यसरी स्ट्याटिक बनाइदिएँ केही भएन अब बक्स 3 लाई चाहिँ म एकचोटि चेन्ज गरिदिन्छु है सपोज मैले यहाँनिर के लेख्छु एब्सोल्युट भनेर लेखिदिन्छु एब्सोल्युट लेखेपछि के हुन्छ हेरौँ है त एब्सोल्युट लेखेपछि गायब भयो नि त बक्स 3 त बुझ्नुभयो नि गायब भयो नि गायब भएको छैन हजुरहरूले जुम गरेर हेर्न सक्नुहुन्छ है मेरो बक्स 3 र 4 चाहिँ यहाँनिर ओभरल्याप भइरहेछ कि यहाँ हेर्नुहोस् त बक्स 3 र 4 चाहिँ यहाँ सँगै यसको पछाडि गएर बसिरहेछ कि किन भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ म पहिला यसो रिलेटिभ बुझाउँछु मैले रिलेटिभ लेखेँ भने के हुन्छ भन्दाखेरि रिलेटिभ लेखेँ भने चाहिँ के पनि हुँदैन है जस्तो थियो हाम्रो सेम एज बस्ने हुन्छ है अब रिलेटिभ लेखेर चाहिँ हजुरहरूलाई बुझाउनको लागि म के गर्छु भन्दाखेरि टप लेख्छु म टपमा चाहिँ मैले के लेख्छु भन्दाखेरि टपमा चाहिँ म 34 पिक्सल दिन्छु अनि टप पछि म चाहिँ के गर्छु भन्दाखेरि लेफ्ट पनि हालिदिन्छु लेफ्टमा पनि म के गर्छु 34 पिक्सल दिन्छु है त यति गरेर चाहिँ के हुन्छ भन्दाखेरि मेरो जुन यो बक्स 3 छ नि यो बक्स 3 चाहिँ मेरो टपबाट र लेफ्टबाट यो लेफ्टबाट चाहिँ 34 पिक्सलमा घटेको छ है त जस्तै यहाँ हेर्नुहोस् त 3 नम्बरको यो बक्स छ नि 34 पिक्सल टपबाट 34 पिक्सल चाहिँ लेफ्टबाट यता आएको छ है त हो सो रिलेटिभ भनेको के हो भन्दाखेरि चाहिँ रिलेटिभ भनेको के हो म यहाँ हजुरहरूलाई लेखिन्छु है त रिलेटिभ भनेको चाहिँ के हो भन्दाखेरि रिलेटिभ भनेको चाहिँ रिलेटिभ टु इट्स पोजिसन भन्ने बुझाउँछ है त रिलेटिभ टु इट्स पोजिसन है त मैले कमेन्ट आउट गरिदिन्छु ओके भएन भने यसलाई चाहिँ म के गर्छु भन्दाखेरि यसलाई चाहिँ म यहाँ माथि लेख्छु अनि रिलेटिभ टु इट्स पोजिसन रिलेटिभ पोजिसन भनेको के हुन्छ कि रिलेटिभ टु इट्स पोजिसन भन्ने हुन्छ है यहाँ हजुरले ग्याप देख्नुभयो नि हो यदि जस्तै हजुरहरूलाई चाहिँ के अरे यो ग्याप चाहिन्छ होइन पुरानो पोजिसनमा ग्याप चाहिन्छ भने चाहिँ हजुरहरूले रिलेटिभ युज गर्न सक्नुहुन्छ है त सो इनकेस मैले यसकै ठाउँमा मैले एब्सोल्युट लेखेको भए के हुन्थ्यो त भन्दाखेरि एब्सोल्युट लेखेको भए चाहिँ मेरो यहाँ आएर बस्ने हुन्थ्यो है अब यो भनेको चाहिँ के भन्दाखेरि एब्सोल्युट भनेको के हो त भन्दाखेरि एब्सु एब्सोल्युट भनेको के हो त एब्सोल्युट भनेको चाहिँ रिलेटिभ टु इट्स प्यारेन्ट हो कि यसको बाउ जो हो नि प्यारेन्ट जो हो नि त्योसँग चाहिँ यसको पोजिसन रिलेटिभ हुन्छ है जस्तै मेरो यो डिपको प्यारेन्ट भनेको त बढी हो सो अहिले के गर्छु भन्दाखेरि म एउटा कन्टेनर बनाइदिन्छु है त डिप डट कन्टेनर भनेर बनाउँछु एउटा हजुरहरूलाई बुझ्नको लागि चाहिँ अनि यो डिप कन्टेनर चाहिँ म यसको प्यारेन्ट डिप बनाइदिन्छु ल बुझ्नुभयो नि यो डिप डट कन्टेनर भन्ने छ यसको भित्र चाहिँ मेरो चारवटा डिप छ नि त होइन सो यो चाहिँ मेरो के भयो भन्दाखेरि कन्टेनर चाहिँ प्यारेन्ट भयो मेरो अहिलेलाई म के गर्छु भन्दाखेरि डट कन्टेनरलाई हल्का स्टाइल दिन्छु है त म बुझ्नको लागि चाहिँ बोर्डर दिन्छु म यसलाई 2px को सोलिड बोर्डर त्यो पनि म ब्ल्याकमा है
सो अब के गर्छु भन्दाखेरि ब्याकग्राउन्ड कलर पनि दिन्छु म। ब्याकग्राउन्ड कलर चाहिँ म अहिले एक्वा भनेर हालिदिन्छु है त। सो यहाँ हजुरले ब्राउजरमा हेर्नुहोस् त, मेरो जुन यो एक्वा कलरको जुन यो कालो बोर्डरको छ नि, यो चाहिँ मेरो कन्टेनर भयो नि त। कन्टेनर चाहिँ मेरो प्यारेन्ट भयो। प्यारेन्ट भइसकेपछि के हुन्छ भन्दाखेरि प्यारेन्ट भइसकेपछि चाहिँ मेरो यो जुन छ नि, यो बक्स नम्बर 3 चाहिँ मेरो प्यारेन्टसँग चाहिँ रिलेटिभ हुन्छ के है। एब्सोल्युटली चाहिँ के गर्छ भन्दाखेरि रिलेटिभ टु इट्स प्यारेन्ट है। रिलेटिभले चाहिँ आफ्नो पोजिसनसँगै, यसकै पोजिसनसँग यसको रिलेटिभ बनाइन्छ। एब्सोल्युटले चाहिँ यसको प्यारेन्टसँग गर्ने भयो के। भनेपछि मैले के गरेको थिएँ भन्दाखेरि मैले चाहिँ मैले के गरेको थिएँ भने मैले टप र लेफ्टमा 34 पिक्सल लेखेको थिएँ नि त भनेको। यसको प्यारेन्ट जुन छ, प्यारेन्टबाट चाहिँ 34 पिक्सल र 34 पिक्सल चाहिँ यहाँ देखाइएको छ के है। यदि मैले यहाँनिर एब्सोल्युट गरेको भए के हुन्थ्यो भन्दाखेरि, एब्सोल्युटको ठाउँमा चाहिँ मैले रिलेटिभ गरेको के हुन्थ्यो त, आफ्नै पोजिसन जुन थियो नि यसको 3 नम्बरको बक्स 3 को पोजिसन हो, बक्स 3 कै पोजिसनमा चाहिँ 34 पिक्सल र 34 पिक्सल चाहिँ ग्याप भएर बस्ने हुन्थ्यो। तर मैले एब्सोल्युट दिएपछि चाहिँ के भयो त, यसको प्यारेन्टकोमा भयो है त। बुझ्नुभयो नि। यदि हजुरहरूले एब्सोल्युट र रिलेटिभको बारेमा बुझ्नुहुन्छ भने हजुरहरूलाई चाहिँ सिएसएस बुझ्नको लागि हजुरहरूलाई सजिलो हुन्छ है त। अब अर्को हाम्रो पोजिसन हुन्छ, अर्को त्यो भनेको फिक्स्ड हो है। अर्को पोजिसन चाहिँ के हुन्छ भन्दाखेरि, अर्को पोजिसन चाहिँ हाम्रो फिक्स्ड भन्ने हुन्छ। फिक्स्ड पोजिसन भनेको चाहिँ के हो भन्दाखेरि, हजुरहरूले यदि त्यो इलिमेन्टलाई चाहिँ फिक्स राख्न चाहनुहुन्छ भने चाहिँ त्यो चाहिँ हामीले पोजिसन फिक्स गर्न सक्छौँ। सपोज मैले पोजिसन फिक्स दिएर मैले राइटमा चाहिँ के गर्छु, 4 पिएक्स दिन्छु होइन। त्यो दिन्छु भने चाहिँ मेरो 3 नम्बरको यो डब्बा चाहिँ राइटमा गएर बस्यो होइन। अब अहिले के गर्छु भन्दाखेरि म कन्टेनरको हाइट बढाइदिन्छु हजुरहरूले देखाउनको लागि है त। हाइटलाई चाहिँ म 344 पिएक्स हालिदिन्छु ल अहिले। 3400 पिएक्स हाल्नु होइन। भनेपछि मेरो कन्टेनर ठुलो भयो नि होइन। मैले स्क्रोल गर्छु है, स्क्रोल गर्दा के हुन्छ भन्दाखेरि मेरो स्क्रोल गर्दाखेरि चाहिँ 3 नम्बरको चाहिँ यो फिक्स भएर बसेको छ नि त हेर्नु त। अरू सबै माथि स्क्रोल भएर माथि गयो होइन। तर मेरो यो 3 नम्बरको बक्स चाहिँ यहाँनिर स्टिकी भएर बस्यो नि त, यहीँ फिक्स भएर बस्यो नि त। हो कुनै कुनै कहिलेकाहीँ हामीलाई चाहिँ स्क्रोल गर्दाखेरि नि फिक्स चाहिने हुन्छ नि त। जस्तै कि हजुरहरूलाई यसलाई बटममा राख्नु पऱ्यो अरे है। बटम 2 पिएक्स हाल्छु है त। त्यो हुन्छ के हुन्छ मेरो कि बटम 2 पिएक्स भयो, राइट 4 पिएक्स है। यो गऱ्यो भने मेरो राइटमा गयो। मैले स्क्रोल गर्छु भने नि यहीँ स्टिक भएर बसिरहेको छ नि त। हो यो कस्तो बेलामा चाहिन्छ भन्दाखेरि हजुरहरूले च्याट विथ अस भन्ने अथवा केही फिचर देख्नु भएको छ नि। जस्तै मैले एनसेलकै एउटा वेबसाइट हेरौँ है, एनसेलको वेबसाइट हेर्छु नि म है। एनसेलको एउटा वेबसाइट हेरौँ होइन। एनसेलको वेबसाइटमा चाहिँ यहाँनिर च्याटको अप्सन हुन्छ है। जस्तै यहाँ हेर्नु है, च्याटको यो बक्स छ नि, यो बक्स हेर्नु ल, च्याटको यो बक्स हेर्नु ल। मैले जुम गरिदिन्छु है त। च्याटको यो बक्स हेर्नु, मैले जब स्क्रोल गर्छु नि यसलाई, स्क्रोल गरे पनि यो च्याटको बक्स यहीँ छ नि। अरू सबै इलिमेन्ट माथि गइरहेको छ, तर यो त यहीँ फिक्स भएर बसेको छ नि त। यो च्याटको यो अप्सन, यो च्याटको वाला मैले स्क्रोल गरे पनि यहीँ फिक्स भएर बसेको छ नि त है। हो यस्तो बेलामा चाहिँ हामीले पोजिसन फिक्स युज गर्छौँ है त। बुझ्नुभयो नि। अब जस्तै मैले अर्को के हेर्छु भन्दाखेरि पोजिसन चाहिँ अर्को के हुन्छ भन्दाखेरि पोजिसन चाहिँ स्टिकी भन्ने पनि हुन्छ है। पोजिसन स्टिकीले चाहिँ के गर्छ भन्दाखेरि जस्तै हजुरको यो हेर्नुहोस् ल, स्क्रोल गर्ने बेलामा है। जस्तै यो तलको यो हेर्नु ल, यसलाई हेर्नु मैले स्क्रोल गर्छु तर यहीँ स्टिक भएर बसेको छ नि त। यो अथवा न्याप बार, कुनै कसैको न्याप बार हुन्छ नि। सपोज के हेरौँ न, जस्तै के हुन्छ त, कुनै एउटा वेबसाइट हेरौँ न। जस्तै कान्तिपुर म्यानेजमेन्ट, कान्तिपुर म्यानेजमेन्ट मेरै अफिसको एउटा वेबसाइट हेरौँ, कान्तिपुर म्यानेजमेन्ट होइन। ओके मैले स्क्रोल गर्छु तर यसमा नि स्टिकी रहेनछ। स्टिकी कुनैमा छ वेबसाइटमा, न्याप बार स्टिकी, स्टिकी न्याप बार भनेर हालौँ न। ओके सिम्पल यसमा हेरौँ न, यो सर्चमै। जस्तै मैले स्क्रोल गरेँ पनि यो सर्चवाला जुन अप्सन छ नि वेब ब्राउजरको, यो त यहीँ स्टिक भएर बसेको छ नि त। हो त्यो गर्नलाई चाहिँ हामीले पोजिसन स्टिकी गर्छौँ है। जस्तै मैले बक्स 3 मा पोजिसन स्टिकी गरेको छु नि त। भनेपछि बक्स 3 यहाँ भयो। एकछिन है। ओके मैले स्टिकी बनाइसकेपछि पोजिसन स्टिकी बनाइदिन्छु है त। पोजिसन स्टिकी बनाइसकेपछि के हुन्छ भने मेरो चाहिँ माथि गएर चिप्केर बसिरहेको हुन्छ कि। जस्तै मैले पोजिसन स्टिकी हाने यसमा चाहिँ, अनि मैले राइट 4 पिक्सल हामी हानिदिउँ होइन, राइट 4 पिक्सल है त। अब के गरौँ भन्दाखेरि एक्चुली मैले यहाँ गएर स्क्रोल गरौँ, यो तर यहीँ माथि चिप्केर बस्नुपर्ने हुन्छ है त। स्टिकी भइरहेको छैन है। किन भएन भन्दाखेरि बक्स 3 मै छ नि त हामी। ओके एक्चुली हामी यसो गरौँ, W3 स्कुलको डकुमेन्टेसन पनि हेरिदिउँ होइन, यहीँ भएर भन्दा नि स्टिकी पोजिसन CSS है त। पोजिसन CSS यो भन्दा पनि
यसकै हेरौँ न सुरुमा जे आउँछ त्यही होइन डब्लु त यसकै हेरौँ यहाँ पोजिसन स्ट्याटिक पोजिसन रिलेटिभ पोजिसन एब्सोल्युट पोजिसन फिक्स पोजिसन स्टिकी होइन यहाँ देख्नुभयो नि हजुरहरूले यो आज हामी यही त हेर्दैछौँ होइन सो भ्यालुज पनि यहाँ हेर्न सक्नुहुन्छ सो हजुरहरूलाई केही कन्फ्युजन छ भने चाहिँ हजुरहरूले डकुमेन्टेसन साइड बाई साइड गर्दा पनि हुन्छ जस्तै मेरो कुराहरू हजुरहरूले बुझ्नु भएको छैन त गाह्रो लागिरहेछ भने हजुरहरूले साइड बाई साइड यसलाई पनि हेर्न सक्नुहुन्छ है त सो आजको दिनमा चाहिँ हामी यति नै गर्नेछौँ होइन यहाँ मैले जुन जुन कुराहरू हजुरलाई सिकाएको छु एब्सोल्युटको बारेमा रिलेटिभको बारेमा सबै कुराहरू यहीँ नै छ म चाहिँ W3 स्कुललाई प्रिफर गर्छु होइन W3 स्कुल भन्ने छ त्यहाँबाट पनि हजुरहरूले चाहिँ पढ्न सक्नुहुन्छ W3 स्कुल CSS पोजिसन भनेर हान्छु ल सिएसएसले हो पोजिसन यहीँ छ पोजिसन स्ट्याटिक होइन पोजिसन रिलेटिभ यहाँ चाहिँ हजुरहरूले राम्ररी यसमा बुझ्न सक्नुहुन्छ है त सो आजको भिडियोमा चाहिँ यति नै अब केही क्वेसन छ भने चाहिँ हजुरहरूले भिडियोको कमेन्टमा लेखिदिनु होला होइन सो त्यो क्वेसनहरूलाई चाहिँ म यही भिडियोमा चाहिँ कमेन्ट कभर गर्न कोसिस गर्नेछु सो आज हामी यति भइसकेपछि भोलिको दिनमा चाहिँ हामी एउटा प्रोजेक्ट बनाउँछौँ प्रोजेक्ट पनि कसरी बनाउँछौँ भन्दाखेरि जति कुराहरू हामीले कभर गरेको छौँ सिएसएसमा त्यो कुराहरू मात्रै युज गरेर चाहिँ एउटा प्रोजेक्ट बनाउँछौँ है त